So hello namaste everyone, welcome back to my channel र म आज फेरि आइसके YouTube and social platform regarding के important and interesting news जनाउँदैछु। सो भिडियो लास्ट सम्म हेर्नु होला र तपाईहरु हाम्रो च्यानलमा नयाँ छन् लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला किनभने यो च्यानलमा तपाईले नेपाली युट्युबर्सहरुको बारेमा न्यूज एन्ड अपडेट्सहरु पाउनुहुन्छ। र आजको हाम्रो फर्स्ट न्यूज रहेको छ द मुकबाङ्गर्स कन्ट्रोभर्सी रिगार्डिङ। तपाईहरुलाई मैले मेरो प्रिभियस भिडियोबाट चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ थुप्रै कुराहरु चाहिँ अपडेट गरिसकेको छु, बट अहिले चाहिँ यो कन्ट्रोभर्सी चाहिँ एकदमै सिरियस चाहिँ भइसकेको छ। र गुरुङ इटिङ च्यानलको रिप्लाई ब्याक पछि चाहिँ फेरि मुकबाङ परेले चाहिँ अर्को भिडियो अपलोड गर्नु भएको थियो जहाँ चाहिँ उहाँले गुरुङ इटिङ च्यानललाई पनि एक्सपोज गरिदिनु भएको छ। गुरुङ इटिङ च्यानलले पनि मुकबाङ परीलाई चाहिँ मोक गर्नु भएको थियो र मुकबाङ परीले गुरुङ इटिङ च्यानलसँग जे क्वेशन गर्नु भएको थियो, जे एलिगेसन लगाउनु भएको थियो, त्यसको एन्सर गुरुङ इटिङ च्यानलले दिन नसकेपछि आफ्नो कन्ट्रोभर्सी लुकाउनको लागि चाहिँ गुरुङ इटिङ च्यानलले ऑडियन्सहरुलाई म्यानिपुलेट गरेर आफुलाई राइट देखाउँदै कन्ट्रोभर्सीलाई अर्को तर्फ मोड्नु भयो र भिक्टिम कार्ड खेल्ने र सिम्प्याथी गेन गर्ने कोसिस चाहिँ गर्नु भयो। दिस स्टेटमेन्ट वाज सेड बाइ मुकबाङ परी इन अ रिसेन्ट भिडियो, जसको बारेमा केही भिडियो क्लिप तपाईहरु आफै हेर्न सक्नुहुन्छ। उसको गल्तीलाई लुकाउनको लागि उसले त्यो कमेन्ट सेक्सनमा भनेको गल्ती कुराहरुलाई लुकाउनको लागि उसले मेरो गल्तीलाई पोइन्ट आउट गर्दैछ, मेरो गल्तीलाई हाइलाइट गर्दैछ, यसरी म्यानिपुलेट गरिराको छ जबकि उसले नि त्यही कुरा गरिराको छ अर्कोतिर गएर के। अनि म यो कुरालाई के बुझौँ, उसले साँचो मनले नै के भन्छ एपोलोजी एक्सेप्ट गरेको हो त, अनि म चाहिँ के बुझौँ त्यो कुरामा। उसले मलाई के गर्नु खोजेको, मतलब उसले एकतिर एक्सेप्ट पनि गरेको छ, ठिक छ मेल मात्र भयो भने इनफ छ भनेर उसले भनेको छ। अनि फेरि एकैछिनपछि आउँछ कमेन्ट, अनि केही समयपछि आउँछ भिडियो जसमा मलाई नि क्लियरली म गरेको छ। अनि त्यो भिडियोको चाहिँ म क्लिप सानो राखिदिन्छु, त्यसमा चाहिँ क्लियरली मेरो नाम लिएको चाहिँ छैन डाइरेक्टली होइन, तर त्यो कुरा मलाई नै पोइन्ट आउट गरेको भनेर क्लियरली बुझिन्छ, सबैजनाले बुझ्नुहुन्छ। यदि बुझ्ने मान्छे हुनुहुन्छ भने बुझ्नुहुन्छ। त्यहाँनिर 3 केजीको कुरा भएको छ, यस्तो सटाइरिकल पाराले उसले चाहिँ मलाई त्यहाँ हुन्छ नि त्यहाँनिर दुईजना मिलेर, म त्यो युट्युबरको नाम लिन्न होइन, बट दे मक्ड मी त्यहाँनिर। आमा दिदीले जान्छ 3 केजी पोर्क पानी म खान्छु, कसले कुरा काट्यो मलाई थाहा छ, मलाई पनि तिमीले 3 केजी पोर्क भन्यो अनि सरकार लाग्यो। एन्ड उसले चाहिँ एकदम इजिली भनेको छ कि होइन मक गर्यो मोमो भिडियोमा। त्यस पछाडि मैले रिटालिएसनमा चाहिँ त्यो कमेन्टको रिप्लाई दिएँ, त्यहाँनिर मैले रिस पोखेँ, त्यस्तो पाराले भनेको छ होइन। उसले यो कुरालाई तोडमोड गरेर अनि त्यहाँनिर भएको कुराहरू जुन कुराहरू चाहिँ थाहा हुनुपर्ने अडियन्सलाई त्यो कुराहरू पनि नभनिकन यसरी चाहिँ घुमाएर आफूलाई चाहिँ राम्रो देखाउनु खोजेको छ होइन। तर मैले भनिहालेँ फ्याक्ट कुरा के हो, मैले जे भनिरहेको छु त्यो सही कुरा मात्र भनिरहेको छु है। उसले भनेको कुरा नि सही हो, उसले त्यहाँ मक के अरे हामीले मक गरेको भिडियो हेऱ्यो त्यस पछाडि नै भएको हो त्यो हुनु त है कमेन्ट सेक्सनमा। तर त्यो बिचमा धेरै कुराहरू छ जसपछि पनि उसले त्यो गर्यो भनेपछि त्यो कमेन्ट सेक्सनमा गएर त्यस्तो गर्यो, अनि त्यसपछि साथसाथै उसले मक भिडियो पनि फेरि बनायो, मलाई फिर्ता दियो, रिभेन्ज लियो। सो अब त्यो रिभेन्ज लिइसकेपछि नि हाउ क्यान सी कम एन्ड से कि मैले मक गरेँ अनि त्यही भएर त्यो कमेन्ट सेक्सनको कुराहरू यसरी स्टार्ट भएको हो। अनि उसले त्यो कुरालाई चाहिँ कसरी त्यतातिर डाइभर्ट गर्न सक्छ कि उसले किन यस्तो गरेको भन्दाखेरि उसँग प्रुफ छैन कि। मैले त उसलाई प्रुफ मागेको हो नि त, यो कुरा कहाँबाट सुरु भएको हो, यो प्रब्लमको जड कहाँ हो भनेर मैले उसलाई सोधेको छैन नि त। उसलाई त मैले के भनिरहेको छु, सिर्फ तिमीले कमेन्ट सेक्सनमा जे भनेको छ त्यो कुराबाट मात्र मलाई आपत्ति हो, अनि त्यो कुराको चाहिँ प्रुफ लिएर आऊ, अनि त्यस पछाडि के भन्छ त्यो कुरामा जे भनेको छ त्यो कुरालाई चाहिँ सही प्रुफ गर, त्यो मात्र भनेको हो मैले होइन। तर उसले चाहिँ यसरी मेरो गल्ती जहाँनिर मैले गल्ती गरेको छु होइन, अनि त्यसमा मैले धेरैचोटि सरी पनि भनिसकेको छु, अनि त्यस पछाडि जस्ट उसले एक्सेप्ट पनि गरिसकेको छ त्यो गल्तीलाई होइन, मैले गरेको गल्तीलाई, अनि फर्गिभ पनि गरिसकेको छ भनेपछि फेरि उसले त्यही कुरा कोट्याइ कति चाहिँ भिडियोलाई म्यानिपुलेट गर्न खोजेको हो कि। एन्ड यो भिडियोको लास्टमा मुकबाङ परीले भन्नु भएको छ कि उहाँ चाहिँ यो कन्ट्रोभर्सीबाट चाहिँ एकदमै टायर्ड अफ भइसक्नु भएको छ, न त अब चाहिँ उहाँले चाहिँ यो कन्ट्रोभर्सीको बारेमा केही कुराहरू गर्नु हुनेवाला छ, न त गुरुङ इटिङ च्यानलबाट चाहिँ उहाँको अगेन्स्टमा केही पनि कुराहरू आउनेवाला छ। अब यो कुराहरू चाहिँ यहीँ टुङ्गिनेवाला छ र गुरुङ इटिङ च्यानल आउँछ भने म लिगल्ली जानेवाला छु र लिगल एक्सन लिग्नेवाला छु, मसँग चाहिँ सबै प्रुफहरू चाहिँ रहेको छ भनेर मुकबाङ परीले भन्नुभएको थियो। अब चाहिँ सायद यो कुरा यहीँ टुङ्गिन्छ होला, तर यदि ऊ आउँछ भने फेरि है उसले मेरो बारेमा मिसइन्फर्मेसन दिँदै म्यानिपुलेटिभ पाराले ऊ फेरि भिडियो बनाएर आउँछ भनेदेखि चाहिँ आइ एम नट गोइङ टु स्टे क्वाइट, म चुप लागेर बस्दिनँ है त्यसपछि चाहिँ।
त्यसपछि चाहिँ आल गो लिगल म एकदमै लिगल वेबाट जान्छु त्यसपछि चाहिँ मसँग प्रुफहरू छ उसले यस्तो यस्तो भनेको हो एन्ड उसले मलाई प्रुफ गरेर देखाओस् नत्र भने म लिगल वेबाट जान्छु एन्ड त्यसको कन्सिक्वेन्सेसहरू भोग्नु पर्ला द्याट्स इट द्याट्स अल आई हेभ टु से आज यति नै हो प्लिज आफ्नो लाइफमा मुभ अन गर म आफ्नो लाइफमा मुभ अन गर्छु मेरो बारेमा केही पनि मिसइन्फर्मेसन अबदेखि कहीँ पनि फैलाएको देख्न नसकौँ नपाऊँ मैले द्याट्स इट र हाम्रो नेक्स्ट न्युज रहेको छ Cr7 Horaa Bishal गौतमको तर्फबाट सो रिसेन्टली द स्पार्क भन्ने च्यानलमा चाहिँ Cr7 Horaको एउटा पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ उहाँहरू बिच थुप्रै कुराहरू चाहिँ सेयर भएको थियो र उहाँहरू दुवैजना चाहिँ मान्छेहरूको एउटा कुरासँग चाहिँ काइन्ड अफ डिसअपोइन्टेड हुनुहुन्छ किनभने मुख छाड्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ परिवारले कस्तो सिकाएको होला कस्तो परिवार होला यस्तो खालको कुराहरू चाहिँ सुन्न पाइन्छ स्टार्टिङ फेजमा चाहिँ उहाँहरूले चाहिँ केही मान्छेहरूले भेट्दाखेरि आफ्नो मोबाइलको क्यामेरा अन गरेर उहाँहरूतिर क्यामेरा फर्काएर दाइ एकचोटि मुख छाड्दिनु न यस्तो टाइपको कुराहरू चाहिँ गर्नु त रहेछ र यो सबै इन्सिडेन्ट एन्ड कुराकानीहरू चाहिँ उहाँहरू बिच सेयर भएको थियो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईहरु आफै हेर्न सक्नुहुन्छ फेरि अब फ्यामिलीमा कसैले मेरो चाहिँ कसैले पनि त्यस्तो छैन उ बोल्यो भने अलि साइको छ क्या कसैले छाड्दैन शरीफ छन् उनीहरु मेरो नि काम मुखै छाड्ने परिवार त मेरो नि होइन नि छोराले छाड्छ भने परिवारै छाड्ने भने त होइन मान्छेले भन्छ नि हामीलाई कस्तो फ्यामिलीबाट त्यो त मलाई रिस उठ्छ कहाँ हो त यो छाडे यो त्यही भएर हामीले पनि समाजमा ओके मलाई मन परेको कुरा म चाहिँ हो त सर्कलमा हो नि बोल्दा बोल्दै हिँड्दै त सिकाएको होइन आमा बाउले छाड भन्छ त दाइ कमेन्टतिर मान्छेले यसको त आमा बाउलेलाई के सिकायो त्यो मुजीलाई चाहिँ के सिकायो हल्का चित्त रिस उठ्छ मलाई त अहिले त जस्तै नेपालमा पनि अब एकचोटि हेर न पछिल्लो 4-5 वर्षमा मुजी लास्टै नर्मल भएर गयो नि मतलब अहिले मैले भन्छु त मैले स्ट्रिमिङ गर्दाखेरि मलाई लास्ट भने नि मैले मुख छाड्छ यो मुजी सुजी भन्नु तर अहिले जो स्ट्रिमर देख्छु जसले पनि मुजी सिकाएको हुन्छ नर्मल भएको अब त्यो डेस्परेट भएर मुजी भन्नु चाहिँ मजा आउँदैन तिम्रो हाम्रो बोल्ने तरिकामा कुरा छाड्नु राम्रो होइन छैन हामीले यहाँनिर भनेको चाहिँ छाड भने त यति मात्रै गरी मुजी भन्न लागि यदि कसैले मुजी भनेर 600 समथिङ सब्स्क्राइबर र मुजी 4 करोडको घर किन्छ भने भन् होइन कोही हुन्छ नि नयाँको इन्स्पायर भएर बोल्ने हाम्रो शैली नै यस्तै छ चेन्जै भयो तिमीलाई मान्छेले मन पराएकै तिमी जस्तै हामी हो नि त हेर्ने मान्छे पनि त हामी त्यस्तै हो त साथीभाइसँग पब्जी खेल्ने त साथीभाइसँग बाउ आमासँग त पब्जी हेर्न त कोही पनि बस्दैन नि खेल्न त कोही पनि बस्दैन नि होइन अनि त्यो भएर रिलेट गरेर टिभीमा लगाइदियो भने होइन टिभीमा युट्युब चल्छ भने हामीले पनि अब डाइरेक्ट त अब कहाँ हामीले छाड मुख छाड त हामी भन्दै किन राम्रो काम पनि त गर्नु भनिरहेको हुन्छ होइन तिमीले त डोनेसनहरू उठाइरहेको हुन्छ दुनियाँ दिन गरिरहेको भन्दा त्यो मात्र होइन मतलब अब दुनियाँहरू राम्रो काम कतिलाई अब हामीले बनाउँछौँ पनि कोही अब सानो गीत गाइरहेको छ भने उसलाई आऊ गाऊ प्रमोट गर्छौँ हामी धेरै कुराहरू गर्छौँ नि तब ऊ मान्छे तर मान्छेले देख्ने चाहिँ त्यही देख्दो रहेछ त्यही एउटा देख्छ क्या तर यस्तो हो यो बिस्तारै अबको अझै 4-5 वर्षमा चाहिँ छाडा बोल्यो भने पनि हराउँछ जस्तो चाहिँ लाग्छ मलाई इन्डियामा हेर्नु न तेरी म कि तेरी ए बाबा रोहित के अरे हाम्रो क्याप्टेन इन्डियाको रोहित के हो मोटे रोहित सेठी नै आउँछ रोहित शर्माले स्टम्प पछाडिबाट वेन्चोत मात्र चोत भनेको अडियो क्लिपहरू आउँछ क्या होइन अनि त्यो जाभलिङ थ्रो गर्ने एउटा पुड्केले पनि होइन अब हाम्रो यहाँ पारस खड्काले स्टम्प पछाडि गएर माचिङ भनेको आवाज त मरेन सकेन होइन अडियन्स मारेन त अनि त्यो चाहिँ छ लास्टै सानो कुरा गेम हो फिलिङ्स हुन्छ गेमको बिचमा रिस उठ्छ म पिड स्टम्पै काटिदिन्छु मान्छे हँसाउनलाई मुख होइन नि निक्लेको एउटा इमोसन भन्नु न गेम खेल्दा खेल्दा यसरी टक्क खेलिरहेको मलाई मारिसक्यो केटाहरूको छन् के गर्नु बोल्ने नै त्यही छ मुख नछाड्नेले उनीहरूले नछाड्नेहरूले त आउन बचाउन हाम्रो त्यही जान्छ मलाई एकचोटि चितवनमा एउटा भाइ भेट्यो होइन अनि दाइ पानीपुरी खानु दाइ तपाईँको मुजी मनपर्छ ला हेर्छस् भनेको मैले के भन्दैन अब त्यस्तो त हुन्छ होइन हुन्छ स्टार्टिङमा मलाई पनि कतिले दाइ एकचोटि मुख छाडिदिनु न के भनेको भिडियो अन गरेको छ दाइ एकचोटि मुख छाडिदिनु न अरे क्या त्यो भन्दा चाहिँ मैले के भनेको त्यो चाहिँ फिलिङ्समा पो आउने हो त दाइ छाड्दै हिँड्ने हो त मेरो डाइलेगै अब गेममा म कति बोलेको हुन्छ दाइ यो भनिदिनु न भने मलाई थाहा नै छैन म के बोलेको यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला हाम्रो नेक्स्ट न्युज रहेको छ हिमाली फोडीको तर्फबाट सो रिसेन्टको भिडियोमा चाहिँ उहाँले चाहिँ द मुकबाङ्गर कन्ट्रोभर्सीमा चाहिँ रियाक्ट गर्नुभएको थियो र उहाँले के भन्नुभएको थियो तपाईँले आफै हेर्न सक्नुहुन्छ अनि हिजो अस्तितिर युट्युबतिर हाम्रो दुईजना बहिनीहरूको हल्का टसल चलिरहेको रहेछ यस्तो कि अब अलिकति नराम्रो लाग्ने कि भनौँ न एउटै मुकबाङ भनौँ एउटै कम्युनिटीमा छौँ है सो हेर्दाखेरि भनौँ न एउटै फिल्डमा बसेर मान्छेहरू तत मम गरेको अलि नरमाइलो जस्तो लाग्ने कि सो के मिसअन्डरस्ट्यान्डिङ भयो है अब त्यो जस मिलेर हल्का फुल्का सर्ट आउट गरेको जाति अनि भोलिपर्सि सँगै बसेर भिडियोहरू बनाएको हेर्न पाऊँ हाम्रो शुभकामना यो छ
तर मुकबाङहरूमा म भन्नुपर्दा है सबैभन्दा चिल सबैभन्दा कुल च्यानल मलाई चाहिँ हाम्रो शेर्पा दिदीबहिनीको च्यानल लाग्छ हो होइन मस्त आफ्नै धुनमा आफ्नै पारामा थोरै ठिकठिकको खान्छ मस्त आफू गफसफ होइन हाम्रो आमाहरू झन् डरो फ्यान हो शेर्पा दिदीबहिनीहरूको च्यानलहरू अब हाम्रो गुरुङ बहिनी अरू चाहिँ अहिले मिकासा उनीहरू चाहिँ फेरि अलि हेभी कसले बेसी खाने कसले यो खाने त्यो खाने अहिले त्यस्तो उसमा त्यो कन्सेप्टमा भिडियोहरू पुस्ट गरेर खान्छ अब त्यो त ठिकै छ तर म के लाग्छ अलिकति एउटा सजेसन म के गर्छु भने चाहिँ जस अब झन् गुरुङ मैले त डेलीका डेली भिडियो हालिदिन्छ उस्तै पऱ्यो डेलीका डेली भिडियो हालेर खाइरहेछ अझै भर्म बिचरा अरूहरूलाई पनि झन् सपोर्ट गर्ने होइन बिचरा उतातिर पनि दौडिरह यताउता होइन म के सजेस्ट गर्छु भने अब हेभी मुकबाङहरू गरेर है हेभी गरेपछि 1-2 दिन मिनिमम 2 दिन चाहिँ ग्याप गरेर भिडियो बनाउँदा चाहिँ अलि ठिक हुन्छ होला हौ जस्तो लाग्यो अब शेर्पा च्यानलहरू जस्तो भनौँ थोरै ल्याएर टुक्क खाँदा डेली बनाउँदा केही फरक भने तर अब मिकासा ऊ बहिनी पनि भर्खरै खतरा भिडियो खान सक्ने त मान्छेहरू लेडिज पावरहरू खतरा छन् अनि मुकबाङ परी र फेरि हाम्रो बहिनी कालीको उस भएर चाहिँ सर्ट आउट गर्दा राम्रो भनौँ भिडियोमा यता बसेर एउटै खानेकुराहरूमा लिएर है फेरि मान्छे त्यही कुरा गर्ने खाना भिडियो बनाउनु छ के तदरमा गरे जस्तो भन्ने कुरा एउटा अलि नरमाइलो हुँदो रहेछ है सो जे छ अब फ्युचरमा सर्ट आउट भएर यसो मिलजुली भएको देख्न पाऊँ भन्ने हाम्रो शुभकामना छ लास्टसम्म भिडियो हेर्नु भएकोमा सबैजनालाई धन्यवाद र तपाईहरुले फर्स्ट टाइम हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यसैमा तपाईहरुले नेपाली युट्युबर्सहरुको बारेमा न्यूज एन्ड अपडेट्सहरु पाउनुहुन्छ भेटौँला भोलि फेरि तपाईहरुसँग अर्को भिडियोमा टिल देन टेक केयर बाइ बाइ जय नेपाल ओम जिमाम बिङ बिङ बो तन तन सस्ते न से तार चिपक गई छाती से ओम जिमाम बिङ बिङ बो